लकडाउन खुकुलो भएको एक महिना नाघे पनि नियमित उडान सुरु नगरी चार्टर उडानलाई नै प्राथमिकता दिइएको छ। नियमित भन्दा तीन गुणा बढीसम्म महँगो भाडा सुल्न पाइने र त्यसको लाभ धेरैतिर पुग्ने भएकाले उपभोक्ताको ढाड सेक्ने नीतिमै सरकारी अधिकारी रमाइरहेका छन्। खास गरी कोरोना महामारी नियन्त्रणका लागि बनाइएको संयन्त्र सिसिएमसीले सम्पूर्ण उड्डयन प्रणाली नै नियन्त्रणमा राखेर नियमित उडान चलाउन नदी चार्टर उडानको अनुमति भटाभट दिइरहेको छ। यसले सिसिएमसीका अधिकारीहरूको नियतमाथि नै प्रश्न उठेको छ। लकडाउन अघिसम्म नेपाल अमेरिकाको दुईतर्फी हवाई भाडा 1100 अमेरिकी डलर थियो, तर अमेरिकाबाट नेपाल आउने यात्रुले 1700 डलरसम्म भाडा तिरेका छन्। नियमित उडान नभएकाले विदेशमा अप्ठ्यारो अवस्थामा रहेका नेपाली सामु चार्टर विमान चढ्नुको विकल्प छैन। यस्तै बाध्यताको फाइदा हवाई सेवा प्रदायक कम्पनीहरूले मनपरी रूपमा भाडा असुलिरहेका छन्। दुई साता अघि अमेरिकाबाट नेपाल आउँदा यात्रु सुप्रभात भण्डारीले 1537 डलर तिर्नु पर्यो। 1150 डलरमा म चाहिँ एकदम त्यतिखेरको राम्रो नर्मल फ्लाइटबाट चाहिँ जाँदाखेरिको 1150 डलर दोहोरो भाडा थियो भने अहिले मैले 1537 डलर पऱ्यो। सामान्य अवस्थाभन्दा त महँगो हुन्थ्यो होला यो चार्टर प्रकारको प्रवृत्ति भएको भएर, तर पनि यो भाडा चाहिँ असामान्य भाडा भयो भन्ने हामीलाई लाग्छ। लकडाउनको दुई दिन अघि अर्थात् चैत 9 नियमित उडान बन्द छ। चैत 15 असार 28 382 चार्टर उडान भएको नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क छ। दैनिक 16 उडान भइरहेका छन्। ती उडान मार्फत विदेशबाट करिब 27,000 नेपाली आएका छन्। महामारी रोकथामका लागि नियमित उडान बन्द रहेकाले चार्टर उडानको अनुमतिको निर्णय अहिले उप प्रधानमन्त्री ईश्वर पोखरेल संयोजक रहेको कोरोना सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले गर्छ। चार्टर उडानको भाडा निर्धारणमा पनि सिसिएमसी र पर्यटन मन्त्रालयकै हातमाथि छ। संयुक्त अरब इमिरेट्समा अप्ठ्यारो अवस्थामा रहेका नेपालीको उद्धारका लागि एक महिना अघि नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्सले प्रतियात्रु 360 डलर भाडा प्रस्ताव गर्दा त्यहाँको सलाम एयरले 190 डलरमा ल्याउन तयार भएको थियो, तर सलाम एयरले अनुमति नै पाएन। नेपालीले महँगो भाडा तिरेर निगम र हिमालय एयरलाइन्सको जहाजमा आउनु पर्यो। नेपाल वायु सेवा निगमले लकडाउनको अवधिमा 73 चार्टर उडान गरेको छ। लकडाउन खुकुलो बनाएको एक महिना नागिसक्दा पनि नियमित उडान रोकेर महँगो भाडा उठाउन मिल्ने गरी चार्टर उडानलाई नै प्राथमिकता दिनुले हवाई सेवा प्रदायक कम्पनी र त्यहाँका एजेन्टदेखि उडान अनुमति र भाडा स्वीकृति गर्नेहरूको नियतमाथि नै प्रश्न उठेको छ। भाडा बढी भएको अझै पनि यसलाई अहिले के हो भने यो अवस्थामा सबैको किनभने व्यवसाय त कमजोर भएको छ। यो अवस्थामा केही अब उहाँहरूले यो चार्टर फ्लाइट गरेर उठाउनु भएको छ र भएको छ, तर के हो भने टोटल भाडा चाहिँ नि महँगो हो। इमिडिएटली स्पेसल इन्स्ट्रक्सनसहित उहाँहरूलाई लागेका कुराहरू त्यसमा केही छन् राखेर हामीलाई कमर्सियल उडान गर्नलाई फोकस गर्नुपर्छ। हामी तयार छौँ, हामीले हाम्रो एसओपी एप्रुभ पनि गरिसकेका छौँ। नेपाली श्रमिकलाई रोजगारीका लागि चार्टर उडानमा दक्षिण कोरिया लाने प्रस्ताव त्यहाँको सरकारले भाडा महँगो भएकाले नै अस्वीकार गरेको थियो। चार्टर उडानको चाप नै नियमित जस्तै भइरहेको बेला आवागमन सहज बनाउनुको साटो कठिन परिस्थितिमा यात्रुलाई अझ महँगो टिकट किन्न बाध्य पार्ने सरकारी अधिकारीमाथि नै छानबिन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।